हेलो नमस्ते नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल भूमि भिलेज ब्लग्समा अब मेरो श्रीमती खाना पकाउँछ म चाहिँ घाँस काट्छु यहाँ अहिले प्रसन्न दाजुको भैँसीहरू ल्याएका छौँ घाँस खुवाउन र मलाई बनाउनको लागि अब हाम्रो भिडियो हेर्दै गर्नु होला तपाईँहरूलाई नमस्ते नमस्ते शर्मिला खाना पकाउन लाग्दैछ माई वाइफ इज गोइङ टु कुक राइस शर्मिलाले खाना बसाइसक्यो म चाहिँ घाँस काट्न जाँदैछु भैँसीको लागि नाउ आई एम गोइङ टु कट ग्रास फर बफेलोज घाँस काट्नु जानु पर्यो भैँसीको लागि पुरै भालु है भालु रहेछ एक महिनामा यति साह्रो आउँदैछु एक नल खान्छ कि त दुःख
अमिलो Thank you.
छोराहरू तिन भाइ ए खाँदैछ कि के हुन त आउँदै थियो त ए
दादा म दिन्छु भात Ah.
Give me a question, sir. No, I'm not sure. Thank you.